अरूले बोल्दा सक्दैन, कसैले बुझ्छ र हाम्रो हावभाव बुझ्दैन। त्यही भएर यस्तो हावभाव हेर्दाखेरि यो पुण्य भूमि मरेर देउलो गएपछि देउमा पुण्य गर्न सकिन्न। साथै अपाय 4वटा गति छ, पशु, प्रेत, असुर, नरक। पशुमा पतन हुने कारण किन हो भन्दाखेरि मोहका कारण। मोहका कारण हामीमा ज्ञान भएन, अविद्या अज्ञानता भयो भने पशु लोकमा सरल भएर लोभको कारण यो मनुष्य लोकमा हामीले दान गरेन, शील पालन गरेन, ध्यान पनि गरेन भनेदेखि आफ्नो सम्पत्ति कसैलाई दिएन भनेदेखि लोभीको कारणले गर्दा प्रेत जुनीमा उठ्नु हुन्छ। त विद्या धेरै पढ्यो, एकदम विद्वान भयो, त्यो विद्वानले आफ्नो विद्या लुकाएर अरूलाई सिकायो भने, अलिकति सिकाउने आफूमा धेरै लुकाउने भयो भने असुर को जन्म हुन्छ। र अर्काको प्राण हिंसा धेरै नै गरियो भने क्रोध रिसको बसमा हामीले मृत्यु भयो भने सिधै नर्कमा। 4वटा छ नर्क पनि, प्रथम द्वितीय तृतीय चतुर्थ। चतुर्थमा अवैची नर्क भनेर भनिन्छ। त्यो अवैची नर्क चाहिँ बाउ माने, आमा माने अथवा गुरुहरूलाई माने, सत्पुरुषहरूलाई घाइते बनाउने, यस्ता अनागारिकाहरूलाई बलात्कार गर्ने, साथै सँग भेद भिक्षुहरूको सङ्घलाई फुकाइदिने काम 5वटा काम गर्यो भने त्यो मान्छे चाहिँ तल नर्कको औँचीमा पुग्छ। त्यसो भएर बौद्ध धर्म अपनाउने व्यक्तिहरूले कहिल्यै पनि आफ्ना बाउ आमा गुरु आफूले मान्ने मान्छे सत्पुरुषहरूको र सङ्घभेदहरू यी 5वटा कर्म कहिले पनि नगर्नु। 5वटा कर्ममा एउटा कर्म गर्यो भने आफूले जति नै दान गरे तापनि आफ्नो शरीरै अर्पण गरे भने त्यो नर्कबाट छुट्दैन। अरू कर्महरू मान्छे मार, यानी पैसा मार, त्यो पनि छुटकारा हुन्छ। यी 5वटा बाउ आमा अथवा गुरु, आफ्ना गुरु आफूले मान्ने जनहरू र सँगभेद गरेछ भने एउटा राज्य नै दान गरे भने त्यसले छुटकारा पाउँदैन। त्यस भएर हाम्रा बौद्ध अवलम्बीहरूले जान्नुपर्ने कुराहरू यसलाई मनन गरेर कति नै किन नहोस्, घरमा कन्टा झगडा त हुन्छ, बाउ छोराको हुन्छ, तर यस देशमा त आफ्ना बाउहरूसँग आफ्नो छोराहरूले आफ्नो
बाउहरू आमाहरूप्रति केस गरिराखेको छ। तर बौद्ध देशमा, बर्मा, श्रीलङ्का यी 5वटा कुरा भन्यो भने देशै छोडेर। तर यहाँ चाहिँ त्यो शिक्षाको अभाव भएर आफ्ना बाउ आमा गुरुहरू पनि मान्दैन। शुद्ध पार्नुहोस् भन्न चाहन्छु, किन लागेको कर्मले पनि सिधै नर्क जान्छ। त्यस भएर जीवित हुँदै आफूले आमा बाउलाई दुःख कष्ट दिएको छ भने जीवित भई गएर क्षमा याचना मागो भने मात्र त्यो नर्क जानु पर्दैन। यदि क्षमा याचना मागेन भने त्यो मान्छे चाहिँ पतन भएर जान्छ। त्यो हजुरलाई सूचना गरिराखेको बौद्ध धर्म माने। त्यसै यहाँ चाहिँ के छ, बुद्ध धर्म माने भन्छन्। धर्म मान्ने भने रक्सी खाने, जाँड खाने, त्यो बुद्ध धर्म अपनाएको हुने। बुद्ध धर्म अपनाउने व्यक्तिले जाँड रक्सी त्याग गर्नु ठुलो कुरा। जाँड रक्सी त्यो ठुलो कुरा त्यागेर पर स्त्री पर पुरुष बाँकी नलाग। 5वटा शीलमा त्यो कुरालाई एकदम विशेष गरेर ध्यान दिनु। मानिसहरूले 5वटा अर्काको प्राण हिंसा नगर्नु, स्त्री पर पुरुष बाँधे व्यभिचार नगर्नु, अनि झुटा कुरा नबोल्नु, मादक पदार्थ नपिउनु। 5वटा नियम छ। यो 5वटा नियम यो जीवनमा पालन गर्यो भने त्यो व्यक्ति सोझै देवलोकमा रहनुहुन्छ भनेर यसरी बौद्ध वाङ्मयमा लेखिएको छ। सजिलो 5वटा कुरा धरि हामीले पालन गर्न सकेन भने त अरू कुरा के पालन धर्म गर्ने मान्छे। त्यस भएर सबैले पञ्चशील भन्छन्। यहाँ नेताहरू पञ्चशीलको कुरा गर्छ। एउटा आचरण राम्रो छ, त्यो आचरण भयो। त्यही भएर अब गएका गुरुजीले भन्नुहुन्छ, शब्द विचार क्या करे अर्थ न जाने कोई, अर्थ विचार क्या करे धारण न करे कोई। तर हामी श्लोक खान्छौँ, संस्कृति पाल्दा पनि अत बुझे तापनि फेरि त्यसलाई आफ्नो मनन गर्दैन, व्यवहारमा निकाल्न सक्छ। शब्द जाने मात्रै के अर्थ नजाने पनि अर्थ जान्यो, धारण गरेन भने त्यो पालन हुन्न भनेर यसरी भन्नु। त आज हजुरको सामनेमा यहाँ जो हाम्रो आमा तिलकुमारी सर्जो मगरको आज 86 वर्षको उपलक्ष्यमा भगवान बुद्धको समयकालमा एक घटना भयो। त्यो घटनालाई प्रस्तुत गर्न चाहन्छु। भगवान बुद्धको समयकालमा भगवान बुद्ध श्रावस्ती भन्ने नगरमा हुनुहुन्थ्यो। त्यो नगरको आसपासमा एउटा गाउँ थियो। त्यो गाउँमा एकजना धेरै धनी
ब्राह्मण थिए। तिनको नाम सेठिया भनेर नाम गरिएको थियो। किनभने धेरै महाजन हुँदाखेरि सेठ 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 भन्ने चलन भएर उनको नामै सेठिया। तर त्यो गाउँमा कति पैसा थियो भनेर भन्दा 8 लाख, जम्मा 8 लाख। 8 लाख पैसा भएको हुनाले उनलाई सेठिया भनेर भन्छ। 20 वर्ष भएको बेलामा एक ब्राह्मणीसँग विवाह भएपछि उनीहरूले घर गृहस्थीमा आबद्ध बाँधेर आफ्नो जीवन बिताउन लागे। ती 4 जना छोराहरू भइसकेपछि अनि ती छोराहरूको बिहे दान गरी बिहे भन्दा हामी छुटेर गएपछि आनन्दै हुन्छ भनेर 4 जना बिहे गरिसकेपछि घरमा छुटिने बेलामा एकजनालाई 1 लाख रुपियाँको दरले छुट्याए। 4 लाख पैसा सक्यो, आफूमा रह्यो 4 लाख। त्यतिमै हुँदाखेरि बस्दा ब्राह्मणी पनि अचानक त्यस्तै 45 वर्षको उमेरमा देहान्त भयो। देहान्त भएपछि ती ब्राह्मण भन्थे एक्लै रहे। अब त्यत्रो 4 जना त्यो बुढा एक्लै भएर त्यसरी एक्लै घरमा बसिरहँदा छोराले सोचे हाम्रा पिताजी म नानी लिन्छु अब गएर पिताको हात पर्नुपर्छ। उहाँलाई सेवा गर्दै भयो भने त्यो पैसा हामीले माग्नुपर्छ भन्ने सल्लाह गरेर जेठा छोरा पहिला त्यहाँबाट यसो अर्को माइलाई त्यो जेठा दाइ बाउलाई गएर स्याहार्नु भनेको त त्यो धन फुत्काउन भनेर माग्ने। त्यहाँबाट भने पिताजी तपाईँ वृद्ध हुनुहुन्छ, माताजी पनि देहान्त हुनुभयो, हजुरसँग भएको 4 लाख रुपियाँ साह्रै तपाईँ वृद्ध हुनुभयो, तपाईँसँग रहेको 4 लाख सुरक्षा हुन्न। त्यसरी चुप लागेर बसेर अर्को 3 महिना बित्यो। 3 महिना बितेपछि फेरि भन्नु पिताजी त्यो 4 लाख रुपियाँ हामीलाई 1 लाख रुपियाँ दिनुहोस्। अबदेखि तपाईँ त्यो पैसा दिइसकेपछि जेठा छोराकामा 1 महिना, माइला छोराकामा 1 महिना, साइला छोराकामा 1 महिना, कान्छा छोराकामा तपाईँ 1 महिना बस्ने 4 महिना फेरि पालकहरू त्यसरी कर्मैसँग आफ्ना 4 भाइ छोराहरू 1 महिना बसेदेखि तपाईँलाई आराम हुन्छ भनेर छोरा अनेक प्रकारको घरमा गएर 1 महिना बसेर माइला छोराकामा गए।
एक महिना बसे साइला छोरा कमा गए एक महिना बसे कांचा छोरा कमा गए एक महिना 4 महिना पूरा 4 महिना पूरा भरा फेरि जेठा छोरा कमा जाने बेलामा बुहारीहरूसँग सबै सल्लाह गरेर अघि नै उनीहरूले ठिक बनाउने अब 4 महिना बित्यो बुबा आउनुहुन्छ म घरमा हुन्न घरमा नभए बा तिमी बुहारी हुन्छौ तिमीले ती ससुरालाई भनिदिनु भनेर कुरा सिकाएर छोडिदिए 4 महिना बितेपछि फेरि जेठा छोराकामा आउँछु भनेर तगारोले एउटा पाइला मात्रै सारेको थिए अनि जेठा छोरा जेठी बुहारीलाई अलिकति सबैले 1-1 लाख भन्दा अलिक धेरै दिएको भए फेरि आउन सुहाउँथ्यो सबैले बराबर दिएको तपाईँ यहाँ नआउनु भनिदियो बुढाबुढी भयो भने कति साह्रो मनमा चोट पर्छ आफ्ना छोरा छोरीहरू भनेर हामीले रात दिन सानोमा हुँदाखेरि उफ्रेर खुब माया जब आफ्नो सम्पत्ति दिइसक्यो छोरा बुहारीहरूको यो घरमा आउनु पर्दैन भन्दैपछि कहाँसम्म कस्तो मुटु भयो अनि बिचरा लगाएकै कपडासँग फेरि पछि सर माइला कमाउने त्यसरी नै गएका थिए मात्र माइली बारीले हे बुबा यति चाँडै 4 महिना भएको छैन तपाईँ अहिले हाम्रो घरमा आउनु कारण के हो भनेर त्यहाँबाट लेखे साइलाको गयो साइले बडीले कान्छा छोराको गयो कान्छी बडीले भने हिजो मात्रै तपाईँ मेरो पालो सिकिएको तपाईँ कान्छा छोरा कान्छी बुहारी भनेर अलिकति धेरै सबैको त कान्छा छोरा कान्छी बुहारी धेरै माया अलिकति सम्पत्ति धेरै दिएको बाबु यसो आलमा फेरि आउनु सक्छ भनेर भनेपछि ती बिचरा अब चारै भाइले तिमीलाई नै चाहन्छ त्यो घरलाई निस्केर गएर माग्न त्यो गाउँमा माग्दाखेरि उनलाई मागेको प्राप्त भएन गाउँलेले चिनिराख्दाखेरि यत्रो महाजन यत्रो सेठ भएर अहिले यसरी घर माग्नु भएर पनि माग्ने भनेर चारै पत्याएन बिचरा माग्दा कसैले पनि दिएन नदिएपछि अर्को गाउँमा एउटा मान्छे भिखारी भएर नगरेर त्यहाँ भगवान बुद्ध बिहार गर्नु सरस्वती नगरमा पुगेर मागेर खाने आफ्नो जीवन यापन गर्नको लागि त्यसरी माग्दै खाँदै सोचे आज त यो भत्यारमा हिँडेका मान्छे होलान्
यो सम्म त्यो भत्यार कहाँनिर छ म पनि यिनका पछि लाग्छु भन्दै पछि लागेर गए पछि लागेर गएपछि सबैजना जेठबनमा बिहारमा सबै फुलमाला र भगला छोडेर सबै आफ्नो आफ्नो ठाउँमा बसेर धर्मदेशलाई सुन्न लाग्यो ती ब्राह्मण पनि त्यहाँनिर गएर छेउमा बस्छ छेउमा बस्दा धर्म सुन्दा सुन्दै सुन्दा सुन्दै उनलाई पनि मनमा कस्तो भयो म पनि यसरी भिक्षु भएर बसेँ भने त साह्रै दुःख पाउँदिन उहाँहरूसँग भिक्षु बनेर बस्नु पर्यो भने मनमा त्यस्तो विचार त्यहाँबाट धर्म देशना सकेर सबै डुगेर उठे सबै गइसकेपछि भगवान म बुढो वृद्ध भएछु मलाई पनि पो सम्पदा बनाइदिनुहोस् भिक्षु बनाउनुहोस् भनेर कस्तो र दान गरेको थियो कि थिएन भनेर हेर्दा पनि कुनै जन्ममा पनि उसले बसेर दान गरेको यदि बसेर दान गरेको भए भगवान बदल यही भिक्षु भन्ने बित्तिकै आफै आप रहेको मसँग चाल मेरी श्रीमती देहान्त भएपछि उनीहरू मनाएर पालन गर्न थाले ती 4 लाख रुपियाँ मैले उनीहरूलाई बाँडिदिएँ दिएपछि उनीहरूको घरमा एक महिना बसेरमा भिख माग्ने बनाए भनेर रुए बिच आफ्नो व्यथा कहे रुएर त्यसो भने भगवानले तिमी भिक्षु हुन सक्दैन तर 4वटा श्लोक सिकाउँछु त्यो 4वटा श्लोक चाहिँ जानै पर्छ भनेर हुन्छ भनेर अनि त्यो 4वटा श्लोक सिकाइदिनु भयो यो श्लोक सिक्नको लागि 1 वर्ष लाग्यो 2टा 3टा 4वटा 4 वर्ष त्यो 4 श्लोक सिकाएपछि त्यसको अर्थ सहित मलाई सुनाऊ भनेर त्यो अर्थ धरि सुनाएपछि पुरा भयो त्यहाँ भगवानले भने हेराउ बस अब यो 4वटा श्लोक को अर्थ सही ध्यान तिमी यहाँनिर राति हाम्रो सेवा गरेर बस्यौ ठिकै छ तर अब तिम्रो गाउँमा यो साल त्यहाँ पुग्ने गरे जानु गएर एक छेउमा बसिरहनु सबैको राय विचारहरू सुन्नु सुनिसकेपछि अन्तमा मेरो पनि केही राख्न चाहन्छु अब दारी जोगा जम्मै अब बिहारमा भिक्षु बन्देहरूसँग बस्नु पर्यो राम्रो बाहिर खाना काम जस्तो पायो उस्तै खानुपर्ने हुन्छ त्यहाँबाट उनीको रूप रङ सबै अलग्गै पाएको छ एक ठाउँमा दारी झुङ्गा आमा बाउहरूलाई जसले
हेला गर्छ हेलाको दृष्टिले हेर्छ उसलाई मृत्यु दण्ड भनेर त्यस्तो चलन हुन्छ। त्यहाँबाट सबैले आफ्ना आफ्ना प्रस्ताव राखे। प्रस्ताव राखेपछि अन्तिममा के गर्नु भने मेरो पनि केही प्रस्ताव राख्नलाई 3 पानी यसरी ढोगेर हे जाँदै नन्दी सन्ति सञ्च मिछि भवा मिछि जम ते मङ्दारे सम्भोचम कावरन्ति सुकरम हे जाँदै नन्दी सन्ति सञ्च भवा मिछि जम ते मङ्दारे सम्भोचम सावरन्ति सुकरम। मनमा विजयको थियो त्यसलाई ठुलो बनाए तर उनीहरूका श्रीमतीहरूसँग कुरा मिलाएर सल्लाह गरेर मलाई घरको कुकुरले जङ्गलको सुँगुरलाई वनसुँगुरलाई धपाए जस्तै भुकेर धपाएर त्यो जाँदा त्यहाँबाट त्यसै भएर उनले फेरि अर्को गाथा भन्यो। आसन्द किराम जमा ताता ताजेदी बासरे ते मङ्दारे सम्भुचम सावरन्ति सुकरम। सानो छँदा मेरो अम्लमा समातेर धेरै नै ए बाउ त्यो के हो त्यो कुरा भनिदिनु पर्छ। त्यही छोराहरू ठुलो भएर माग्ने बनाए भनेर त्यसरी भनेपछि त्यहाँका सबैजना गर्ने बहिनी मान्छेले इनका छोरा कौन आजै इनका छोरालाई फाँसी दिनुपर्छ भनेर भन्दाखेरि यी छोराहरू त्यहाँ आएका रहेछ। यी बुढाबालाई चिने त्यहाँबाट क्षमा मागेर पिताजी यो दूर ठाउँमा ती सबै आएका परिषदहरूलाई सुन्नु भनेर गौतम बुद्धको कृपा उहाँका श्रावकसँग 500 भिक्षुहरू बोलाएर 7 दिनसम्म भोजन दान गर्नुभयो। धर्म देशना सन्ता सबै छन्। त्यसरी दुःख हुन्छ आफ्ना छोरा छोरीहरूले पनि दुःख दिन्छन्। खाली धन सम्पत्तिको नामबाटै आफ्ना आफन्ती भन्छन्। त्यसो भएर अहिले नै तपाईले आफ्नो यतिखेर जति दान पुण्य गर्नुपर्ने कुराहरू दान गर्ने शील पालन गर्ने भावना गर्ने जति आफ्नो उमेर छ त्यति गर्नु भने त्यो तपाईले लिएर जाने पुण्य चाहिँ त्यो मात्रै छ। छोरा छोरी नाता नातिनीहरू कोही जान्दैनन्। त्यस भएर यो राम्रो असल पुण्य गर्नुभएको छ। यो असल पुण्यमा सबै भेला हुनुभएका सरदार न्याजी बन्धुहरूले पनि सहजपूर्वक अनुमोदन गर्नुहोला भन्दै आजको धर्म देशना यही नै समाप्त हुन्छ। सबैले भन्नुहोस् है साधु साधु साधु। लय सत्य भन्दैज्यूले यहाँलाई वायुवृद्ध पूजा सम्बन्धी धर्मदेश गर्नुभयो। पक्कै पनि यहाँको मनमा यी कुराहरू रहिरहनेछन्। अहिलेको छोटो तरिकामा मैले भन्नु पर्दाखेरि यदि यहाँलाई मन पर्यो भने त्यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
कोही कुरा छ भने कमेन्टमा लेखिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्ने अहिलेको छोटो तरिका सबैले बुझ्नुपर्ने तरिका होइन र हामी सबै अब त बाजे बजेनी भइसकेका छौँ छोरा बुहारीहरू छन् नाति नातिना प्लाती प्लातीहरू छन् यहाँहरूलाई यी कुराहरू सेयर गरेर सानै उमेरबाट सिकाइदिनु भयो भने भोलिको समयमा यी अप्ठ्यारा घटनाहरू नआउला भन्न हामीले सकिन्छ होइन भने यो धर्म देशनाको हिसाबले हामीले घरबाट यो शिक्षा दिनु पऱ्यो कि है त यसरी ल यसरी यहाँले एकैछिन भए पनि धैर्य धारण गरेर बसिदिनु भयो यसको लागि यहाँले धेरै धेरै साधुवाद दिँदै अब घरबेटीहरूबाट अब यहाँलाई अष्टपुरका दान शिवर दानहरू गरिदिनको लागि यहाँहरू अगाडि आइदिनुहोस् अब सामान पनि तयार गरेर मय बंदे संसार वाट दुखद मोचनदाय इमं अट्टपरिकारं भिक्खु संघर्ष देम इमं अट्टपरिकारं भिक्खु संघर्ष देम इमं अट्टपरिकारं भिक्खु संघर्ष होतु साधु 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 संसार वट दुखतो मोचनदाय इमं खच्चकं भिक्खु संघर्ष देव इदमे दानं निबानस्य पचयो होतु साधु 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 मैं बंदे संसार वट दुखतो मोचनदाय इमं भिक्खु संघर्ष पचयो होतु साधु साधु वन्दना गरेर अगाडि बढी अरूलाई सुनाउनु दिनु है त र अरूले पनि पालो पालो त्यसरी गर्दैन है यहाँ गुरुहरूलाई दिने अनि यता गुरुआमाहरूलाई है ल र सबैले पनि अरूले पालो पालो गरेर उठ्ने दान गर्ने सबैले अब समयको ख्याल गर्नुपर्छ दान दिँदाखेरि यहाँ अहिले भोजनको समय पनि हुन्छ 12 बजे भन्टेजी सानो बन्द आसी खोइ मलाई सबै धेरै आसी दिनुपर्छ आफ्नो सरकारले जे जस्तो हुन्छ काम गर्नुपर्छ बाहिर सबै बाहिर छ हामीले
केटी रहेछ कि पर गयो मेरो बहिनी खै अहिले दाम साटिदिनु त दाइदिनु छ 5,000 को 5-10 को गराएर ल्याएको पर गयो नि हाम्रो कान्छे बहिनी त्यहाँ बसेको पर्दैन अहिले यहाँ उसले खाली भएको छैन क्या आउनुहोस् यहाँ दान गर्नेहरूले दान गर्नुपर्ने समय अब भइरहेको छ सबैले दान गर्ने आफ्नो आफ्नो लक्ष्य अनुसार हुन्छ आफ्नो इच्छा अनुसारले धेरै जे पनि तपाईँ फलफुल लिएर चढाउनु भएको छ अनि त्याग गरेको पुण्यको फल कस्तो हुन्छ भन्दाखेरि हामीलाई त्यो पनि जानकारी हुनुपर्छ दानको कार्यक्रम चल्दैछ दान गर्नु दिनु आफ्नोसँग भएको केही न केही चिज वस्तु दिनु गरेर दिनुपर्छ त्यो शुद्ध चित्तले दिएको पुण्य हामी त्यो फुल अथवा भनेहरूले मनलाई शुद्ध गर्नुपर्छ मन भनेको नै यो शब्दमा चित्त भन्छ फेरि चित्तबाट चेपिए भने कसरी भनिन्छ र यहाँले जानकारी गर्दाखेरि मन्दिर दाजुभाइहरू आउन सकिएको यसरी दानको महिमा यहाँलाई सायदै अभ्यास नभएको सीमा एरियामा त्यहीँ बसेर हामीले अध्ययन गर्न सक्छौँ त्यस्तै भन्तेज्यूलाई फेरि सोच र यहाँ छ भने सरले भन्तेज्यूसँग अथवा हामीहरूसँग सम्पर्क गरेर दान गर्न सक्नुहुन्छ जलधारा गरेर व्यवस्थामा लैजानेछौँ त्यसको पछि हामीले यहीँ रहेर कुटुम्बहरूलाई फेरि दान गरेर आजको कार्यक्रम ल आउनुहोस् दान दिनुहुन्छ मामन्ते संसार दुःखतो मोचनदाय भन्ते हामी उपासक उपासिकाहरू बुद्ध शासन वृद्धि विकास गर्नका निम्ति यो संसारको दुःख चक्रबाट छुटकारा हुनका निम्ति साथै कर्म र कर्मको फललाई विश्वास राखी भगवान प्रमुख उहाँका धारण गर्नु साथै उहाँहरूलाई चिवर दान अष्टपरिकार दान गरिसक्यौँ साथै उहाँहरूबाट वाचन भएको परित्रण पाठ सूत्र आदि श्रवण गर्यौँ धर्म देशमा श्रवण गर्यौँ साथै उहाँहरूलाई हामीहरूले खाद्य वस्तु दान गरिसक्यौँ दान गरेको उहाँहरूलाई सुगति
प्राप्त होस्। अहिले जीवित रहनुभएका मातापिता ज्ञाति बन्धु गुरुजनहरूलाई पनि नछोडी यो पुण्यको भाग विभाजन गरी बाँडिदिँदैछौँ। सर्वरक्ष देवता, गृह रक्ष देवता, गाउँ रक्ष देवता, रुखडा देवता, भौमण्डा देवता, आकाशका देवता, घरमान्तीहरू सबैलाई, मनुष्यलोकका मनुष्यहरू सबैलाई, एक भगवानका प्राणीहरू सबैलाई, चार आपाका दुखीहरू सबैलाई नै आज गरेको कुशल पुण्य बराबर गरी बाँडिदिँदछौँ। सबैले कुशल पुण्य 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 कपडा के भन्ने छुमुको बस बाबु छुमुको बस्ने रहेका आमालाई सम्मान गर्ने सुरु भएको रहेछ आफन्तहरूले। यहाँहरूले आफ्नो मनलाई पनि शुद्ध गरेर सम्मान गर्छन्। यहाँहरूले भोलिको समयमा लिएर जानुहुन्छ। अघि पनि मैले भनिसकेको थिएँ, यसरी दान पुण्य गरिरहँदाखेरि चित्तलाई शुद्ध राख्नुपर्छ। शुद्ध चित्तले दान गरेको पुण्यको फल यो लोकबाट बिदा भएर परलोकमा जाँदै गर्दाखेरि पुण्यको काम गर्ने हुन्छ। नत्र पुण्य नै भएन भने तपाईँ र म यो मनुष्य जीवनबाट विस्मृत भएर कुन ठाउँमा जाने भन्ने निक्रोल नै नहुन सक्छ। आफ्नैलाई राम्रो बाटो बनाउनुहुन्छ। र यसरी छिमेकी मुलुक म्यानमार बर्मामा बनिरहेको नेपाली बन्दैछ, निर्माणाधीन अवस्थामा छ। अलिकति पछाडि धेरै ठाउँमा सीमागिरीहरू बनेका हुँदैन, तर त्यसको महत्त्व अलगै छ। सीमागिरी बनेन भने हामी जहाँ आफूलाई सजिलो सुलभ हुन्छ त्यो ठाउँमा गएर हामीले आफ्ना उपसम्पदा त्यसको लागि यहाँले सहयोग गर्नुपर्ने मिल्छ।
अलि धेरैजनाले कुर्न पर्ला जस्तो छ यता भोजनको समय भयो त्यो गर्दाखेरि अनि यो म माइलो साइलो
होइन उहाँ पनि प्रतिबिम्बमा अनुहार मिल्छ त उहाँको माया लाग्छ त भन्दा सक्नुहुन्न कुर्सी राखेर उभा न यता आइदिनु बजाइ एउटा यहाँ आइज त्यसलाई त्यत्रो खाना हाल्दै हाम्रो त आएन भाइ जति नै आएको काट्यो अझै यहाँबाट दामी अब काट्यो को यहाँ गुरमाको काट्यो अझै Smile. विरुद्ध पूजा गर्दा रहेछन् भनेर उहाँलाई पनि जानकारी होस् भन्ने हेतुले तपाईँ हामीहरू बाटोमा गइरहँदा पनि Santo, Santo, Muni Vara Vata
एतानुमोदित्वा समकशासने रता पादनसा लोकासा ओके भवन्तु सर्वदा साधु सुखि साके परिवारे आत्मनो आनिगा सुमनोतो सासबेया पिशाचतवा गणपतवा पंडपतितवा सपुरतवा चंडाति सपादेवी अच्छा तरचा सुकुरा महिषया कटकन सादे नादिग शांति आरती सीता मंगला देसी तंदेव देना सब पापा विना चेतावनी अनाथा पिंडिता सारं चेतावना ओवसेता येना भगवती प्रसन्नानि उपासना मित्रा मंगलानि अचिंत्य आपंगा मनसोना पंडितना च सेवना उत्तमा पातिरूपादसवासो अपितो पठाना भूता तरसा संगो नानाकुला च कर्मन्ता एता मंगलम् उत्तमा दाना पापा मज्जपना च संयमो अपमादो च धम्मेषु एता मंगलम् उत्तमा द्वारो च निहुतो च सन्तुष्टि च तथायुता धर्मसखा च एता मंगलम् उत्तमा तापो च ब्रह्मचर्या च चिताय च न काम्पति अशोकनिरजङ्केमा एता मंगलम् उत्तमा एतादृशानि कथमाना एतेन सप्तवजेन सुदीते होत सर्वदा नमामि विश्वं गन्तो रात्रि देवमतन्दितो सुखासुपाति सुवासतसमुदमाचरकिञ्चे नैनावेनो पुण्योपवदेयो सोदियो वाचिमिता एव दुरेव सस्यामि दुरे भूतावासामि शिवा तेवतो सर्वदा सत्सवजेन यो च मनापो सगुणससादो मंगलञ्च यो च मनापो सगुणससादो अनुभावेन विनाशनमितो नन्दुनिमित्तापमङ्गलञ्च विनाशमितो ससादो पापगादशिना सम्पदा सापे देवान्त सदाया शीलाम्बला आरत्तन चतेन रत्न पंडिता मानो समाति तत्सर्वादेवता संकिंचे रत्न पंडिता मानो समाति तदनुभावेन साध भावातु सापमगा रखातु सापा देवता पुग्दाखेरि हामी मछली भाँड्न पढौँला है।
संस्कृतिलाई संरक्षण गर्ने तरिका नै यही हो है। सबैले जान्नु पर्छ। सबैले परित्राण पाठ पढिदिनु भयो, यहाँहरू पनि आइपुग्नु भयो। त्यस्तै हाम्रो गुरु सर्वजित चलाङ्गरीको टिमलाई लिएर बाटोमा रमाइलो गर्दै आउनुभयो। सबैलाई साधुवाद दिँदै सबैलाई अब यस हलभित्र घर परिवारबाट अनुरोध गर्नुभएको छ। यदि यहाँ कोही भात खान छुट्नु भएको छ भने फेरि भात दिन सक्नुहुनेछ। अर्जुन हजुरलाई जलबारी कता हान्छ? सारा पवित्रेण दीपेन समदंसना चिदपतिपं समृद्धं विजयामि तमोदं। सारा पवित्रेण दीपेन समदंसना चिदपतिपं समृद्धं विजयामि तमोदं। सारा पवित्रेण दीपेन मतलब पीछे वाला
Tirantitantu sadambo dhamme hantu खाना खाएर जाने हो त्यो फेरि नखाबा खाना खाने है खाना पापा हामी पापा Thank you.
झोलीमा पानी